आज पनि मैले मेरो मर्निङ रुटिन मिस गरेँ र एकछिन त दिमागले भन्यो बिग्रियो, अब भोलिबाट सुरु गरौँ न। बट दिस इज द एक्ज्याक्ट मोमेन्ट वेयर मोस्ट पिपल क्विट। आज बिहान पनि मेरो मर्निङ वक स्किप भयो। रुटिन बिग्रिँदैमा कहिलेकाहीँ दिनै बिग्रे जस्तो लाग्छ, गिल्ट फिल हुन्छ र मोटिभेसन पुरै डाउन हुन्छ। तर एक दिन जर्नी मिस हुँदैमा पुरै सकिँदैन र मैले पनि आज त्यही कुरा सम्झेँ। बाहिर निस्किन ढिलो गरे पनि मैले आज कुनै एक्सक्युज खोजिनँ। घरमा एक्सर्साइज गरेँ र बडी मुभ गराएँ। फिटनेस जर्नी भनेको पर्फेक्ट रुटिन खोज्नु होइन कि जस्तो सुकै दिनमा पनि आफ्नो जर्नीलाई कन्टिन्यू राख्नु नै रियल डिसिप्लिन हो। र यदि तपाईँले पनि कुनै दिन मिस गर्नुभयो भने नेक्स्ट मन्थ, नेक्स्ट विक वा नेक्स्ट डे होइन कि आजैबाट फेरि कन्टिन्यू गर्नु, किनकि एउटा दिन छुट्दैमा यात्रा रोकिँदैन। यात्रा त तब रोकिन्छ जब तपाईँले हार मान्नुहुन्छ। सजिलो छैन, ज्यान घटाउन सजिलो चाहिँ पटक्कै छैन।